श्री हरि गुरुङ सौतीस उहाँ पनि आदर्श व्यक्तिबाट चाहिँ सम्मान हुनुभएको छ कमलीको हरि गोविन्द तपाईँ पनि आउनु भएको छ भनेदेखि मञ्चमा आइदिनु अनुरोध गर्न चाहन्छु हजुर अलिकति ढिलो भएको छ छिटो आइदिनुहोस् त हजुर सबैजनाले ताली मारिदिनुहोस् सबैले थाहा पाइसक्नु भयो होला केही समय पहिले चाहिँ हाम्रो सोपाल समाजका सल्लाहकार तमुनी लन्डन युगाईका अध्यक्ष दीपक डेभिड गुरुङ मेरो जेठानजी हुनुहुन्छ उहाँले आदर्श एकदमै राम्रो सम्मानको सहित उहाँले सम्मान पाउनु भएको थियो हजुर उहाँलाई सोपाल समाजले आज सम्मान गर्दैछ ल अलि छिटो गरिदिनुहोस् त हजुर भरत भाइ कता हुनुहुन्छ भाइ छिटो आउनुहोस् त अलिकति तपाईँ आइ छिटो आइदिनु भयो अलिक सर उहाँले चाहिँ हाम्रो सोपाल समाजका सहसचिव श्री भरत गुरुङ उहाँले चाहिँ लन्डन इकाइका महासचिवको पदभार सम्हाल्नु भएको छ गर्दाखेरि सोपाल समाज एकदम गौरव लाग्छ आफ्नो समाजको व्यक्तिहरूले अन्य सङ्घ संस्थामा चाहिँ राम्रो पदहरू हासिल गर्नुहुने नै हाम्रो लागि गौरवको कुरो हो धन्यवाद बधाई छ तपाईँको कार्यकाल सफल होस् भन्न चाहन्छु अनि यसकै साथसाथमा भोलि पनि यसरी हालमा चाहिँ लन्डन इकाइको चाहिँ कार्यक्रम छ लोछारको हजुर म त आउँछु तपाईँहरू के गर्नुहुन्छ है हामीलाई आज यस कार्यक्रममा चाहिँ पिउने पदार्थहरू जति पनि स्पोन्सर गरिदिनु भएको छ श्री इमान सिंह गुरुङ मामा अनि धनकुमारी गुरुङ उहाँले आज ठुलो तापन थोबडीले चाहिँ एकदम सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु तपाईँहरू मजाले प्रसिद्ध पुग्नु भएको छ उहाँले गर्दाखेरि है
Yeah.
Sorry, Buru, Nigali Kaze, Sonzi,
सोपाल तपाईँ समाजलाई
चन्द्रदाई हुनुहुन्छ उहाँ सम्पूर्णलाई र मलाई विशेष गरी धन्यवाद दिन चाहन्छु तपाईँ दुई युगले जसले मलाई यहाँ यहाँ नाच थ्याङ्क यू दाई यहाँ राम नाच आएर एउटा प्रस्तुति दिने स्वर्ण मौका मिलेको छ सोपाल समाज युके सरी किनकि म नेपाली सबै नेपाली हुन्छ एकदम नेपाल जस्तो लागेको छ थ्याङ्क यू दाई सरी दाई सोपाल समाज युकेलाई धन्यवाद दिन चाहन्छु सम्पूर्ण सम्पूर्ण यहाँहरू सबैलाई एकदमै आफ्नै गाउँ ठाउँमै आएर अगाडि आएको जस्तो लागिरहेको छ सबैलाई चिनेको जस्तो अनुभव भइरहेको छ धेरै बोल्दिनँ एउटा गीत सुनाइहाल्छु बिचमा बोल्दै जाउँला एउटा लोसारको माहौल छ एउटा लोसार सङ यहाँनिर म पस्कन्छु र सँगसँगै यहाँलाई नचाउने खालको गीतहरू पनि म पक्कै पनि राख्नेछु अहिलेको लागि भने यो लोसार सङ
Thank you.
समाजतिर पनि जानु है भन्नु भएको थियो पक्कै पनि म जान्छु नि दाइ भनेर यहाँको मेरो सौभाग्य बनाउन यसरी आएर फेरि यहाँ अगाडि नै गीतहरू गाउने एउटा मौका मिल्यो थ्याङ्क यू सबैलाई एकचोटि हाम्रो सोपाल समाजको लागि तमु समाज सोपालको लागि एकचोटि जोरदार ताली दिनु एकचोटि हाम्रो समाजको लागि सोपाल समाजको लागि थ्याङ्क यू म एकदमै नजिकै छु किनकि म पोखरामा बस्दाखेरि सोपाल समाजमा दिदी नै आफ्नो ब्यान्डको लागि चाहिँ ब्याडमिन्टन खेल्नको लागि चाहिँ म सोपाल समाज जान्थेँ मेजर लक्ष्मी प्रसाद दाईसँग म खेलिरहन्थेँ कहिले उहाँले जित्नुहुन्थ्यो कहिले मैले जित्थेँ तर उहाँ त्यो त्यो उमेरमा पनि हामीलाई एकदमै हौसला दिने र एकदमै राम्रो खेल खेल्नुहुन्थ्यो म उहाँलाई पनि सम्झिन चाहेँ र सम्पूर्ण सम्पूर्णलाई सम्झँदै यतिखेर एउटा दाई तर शिरबारीको ट्र्याक त मसँग छैन दाइ मैले अघि एकल रूपमा गाएँ ए मान्छे हामी एकछिनमा मेलिना र म आउँछु एउटा सालको गाउँ कि अहिले एकछिनपछि आउँ हुन्छ Thank you.
Shabbat.
समाज आउँछु त्यसपछि म मेरिना बहिनी र म युवा गीत यात्रा सुनाउने छु अहिलेको लागि भने मेरिना बहिनी हुनुहुन्छ कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु यति धेरै सुपारी बोकेर आउँदै हुनुहुन्छ सायद तपाईँलाई बाँड्नुहुन्छ होला उहाँले मेरिना बहिनी आउँदै हुनुहुन्छ समय रहेसम्म मेरिना र मेरो युगल गीत पनि यहाँहरूमा पस्कनेछौँ मेरिना बहिनीले गुरु गीत पनि गाउनुहुन्छ गुरु गीत पनि पक्कै सुनाउनेछौँ यहाँहरूमा अहिलेको लागि पनि सम्पूर्णलाई विशेष गरी हाम्रो सोपाल समाज युकेलाई एकदमै धेरै धन्यवाद हृदयदेखि नै र सँगसँगै तमुदी युकेलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित भएर हाम्रो यो कार्यक्रमलाई एकदमै भव्य रमाइलो गराइदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद सम्पूर्णलाई धन्यवाद विजय दाई लगायत सबैलाई चाहिँ रिबिट दाई लगायत सबैलाई धन्यवाद दिँदै म केही दिनपछि आउने नै छु अहिलेको लागि पनि हजुर पुग्न चाहे नमस्कार थ्याङ्क यू कस्तो लाग्यो हाम्रो साथीजनी ठिक हो आँधी हुने तपाईँहरूले नाच्नुभयो रमाइलो गर्नुभयो एकदमै अहिले खुसी लाग्यो अब तपाईँहरू फेरि नजानुहोस् है अलि यतै यतै नै आउनुहुन्न सबैजना उठेर कुटुम्बको पुगरौँ सुपारी खाने हो अब एउटा सानो सूचना भन्छु हामीलाई चाहिँ सफल समाजलाई चाहिँ दक्षिणा प्राप्त भएको छ हाम्रो चेलीबेटीबाट मिस्टर केबी गुरु मिसेस सबिना गुरुङ सुन्य गुरुङ योगिन लामा निशा गुरुङ सुनेश गुरुङ उहाँहरू संयुक्तले 120 पाउन्ड प्रदान गर्नुभएको छ उहाँहरू चेलीहरू चाहिँ सिलगढी मुला घुम्नुहुन्छ है गर्दाखेरि थपडी मारिदिउँ न प्लिज अनि हाम्रो आजको प्रमुख अतिथि श्रीमती टुल्ली गुरुङ मेरो कक्षामा उहाँको छोरा कान्छु छोरा दिपक भाइले अघि दिन पनि मैले भनेको थिएँ अघि 100 पाउन्ड भनेको थिएँ भने अहिले 100 पाउन्ड नभइकन 105 पाउन्ड रहेछ दिनुभएको छ हजुर अब आउँदैछ सबै तपाईँहरूको ढुकढुकी अनि ठिकाहरू कति हुनुहुन्छ उहाँले देख्यो भनेदेखि त तपाईँहरू चाहिँ के अरे मुटु बेचेर चाहिँ त्यति लप पर्छ कि भन्ने चाहिँ मलाई भेडा पनि यहाँ हाम्रो मेलिना राई बहिनीको भेडा पनि हुनुहुन्छ स्वर्गीयहरू थुप्रै हुनुहुन्छ स्वर्गीयहरूभन्दा स्वर्गीयहरू थुप्रै हुनुहुन्छ कन्ने केटाहरू है त म अब तपाईँहरूसँग चाहिँ हाम्रा चलचित्रका पार्श्व गायिका पप सिङ्गर अनि एकदमै नेपालमा चर्चित आधुनिक के अब यो एकदमै मिठो गीतहरू तपाईँहरूले चाहिँ युट्युबमा देख्नुहुन्छ आउँदै हुनुहुन्छ मेलिना राई अरू कार्यक्रम
mood ma tapara aunu bhayena ajhai dherai ma sikera tapara lai sunaune le chu aile lagi ekdamai first of all ma tamu dhi UK lai dherai dherai aabhar byakta garna chahanchu kinabhane jun wahan le feri pani malai euta avasar dinu bhayeko cha tapai haru sanga feri pani bhetne ramailo garne र यसको लागि तमु दि युकेलाई धेरै धेरै आभार व्यक्त गर्दछु र आज जुन यो माहौल क्रिएट गरिदिनु भएको छ सोपाल समाजलाई पनि एकदमै धेरै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु अध्यक्षज्यू लगायत सम्पूर्ण आमा समूह तपाईँ सम्पूर्ण यस संस्थाका मेम्बर्स सबैजना उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै हार्दिक नमन र धेरै धेरै थ्याङ्क यू व्यक्त गर्न चाहन्छु ओके तपाईँहरू रेडी हुनुभएको डान्स गर्नको लागि ओके म दुई लाइन पहिला गाउँछु है त कुटुमा कुटु सुपारी दाना है त्यस पछाडि नाच्ने दुई लाइन एकचोटि सँगसँगै सबैजनाले गाउनुहोस् न त मसँग है त रेडी हुनुहुन्छ ओके ल है त वान टू थ्री गो कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु हे त मजुजन खैला तो म फर्स्ट लाइन भन्छु सेकेन्ड लाइन तपाईँहरू भन्नुहोस् म थर्ड भन्छु फोर्थ लाइन फेरि भन्नुहोस् है त ओके हे त मजुजन खैला तो इमानदारी केटुलाई हे त मजुजन खैला तो ओके ओके बाँकी चाहिँ भएर लास्ट म गाउँछु त्यस पछाडि त्यतिखेर नाच्नु पनि पर्छ सबैले गाउनु पनि पर्छ होइन ओके अहिलेको लागि म राख्न चाहन्छु ट्र्याक नम्बर सिक्स प्ले गरिदिनु होला ओके सबैजना पानी से चल क्यों जमानी पानी से चल क्यों जमानी
Thank you.
Shri Ramashri Bandi.
एकदम थाकिसके म त गर्मी गर्मी हुन लाग्यो बल्ल बल्ल अघि भित्र एकदम ठुलो ठुलो कामेर बसिरहन्थे थैंक यू सो मच यस्तो गर्मी बनाइदिनु भएकोमा दादा यो इको अलिकति घटाइदिनुस् त हजुर म अब सुपारी दिन्छु तपाईँलाई अब म थुप्रो सुपारी दिन्छु होइन थुप्रो सुपारी दिन्छु म के गर्नुहुन्छ अरे तपाईँ चपाइदिन्छु अरे कि चपाइदिन्छु सबै अरे कि अनि भेज ठिकै छ सुपारी चपाइदिन्छु अरे कि अनि मैले माइक दिए पछाडि चाहिँ ओके ठिकै छ ओके रेडी हुनुहुन्छ त सुपारी खानालाई रेडी हुनुहुन्छ कुटु कुटु सुपारी टोक्नलाई रेडी हुनुहुन्छ तपाईँको नाम के हो ओके आशिक जी आशिक बोलो तपाईँ कति ह्यान्डसम ओके म फेरि पनि भन्न चाहन्छु तर तपाईँलाई मात्र होइन सबैजना मोलोलाई न खेलाइ माइला भयो साँच्चै पनि न खेलाइ माइला भयो थ्याङ्क यू सो मच थ्याङ्क यू ओके सुपारी दाना बजाइदिनुहोस् त कुटुमा कुटु कुखुराको भाले
Sampani
पापी मयाले गरुवा लाएको दारौ ताली पनि बजाइदिन न लाएको दारौ छुट्यो माया के गरौ के माया पनि लाकै हो कसम पनि खाकै हो हे पापी मायाले गर्यो आफै माया पनि लाकै हो कसम पनि खाकै हो थ्याङ्क यू एकदमै धेरै धन्यवाद यहाँसम्म साथ दिनुभयो थ्याङ्क यू दाइ ओके अब भने हामी एलिना बहिनी कता हुनुहुन्छ एकदमै धन्यवाद छ सम्पूर्ण सुपाल टिमलाई सँगसँगै यो साउन्ड सिस्टममा हुनुहुन्छ आदरणीय दाइ हिम दाई एकदमै राम्रो साउन्ड सिस्टम रहेको छ धेरै धेरै धन्यवाद छ उहाँलाई पनि सम्झिन चाहे सबै सबैलाई धन्यवाद भन्दै यतिखेर बहिनी कता हुनुहुन्छ मुन्सु त भन्दैछु मुन्सु पो हराइरहेको छ त हौ बहिनी बहिनी रेडी छौ ट्र्याक प्लिज दाइ ट्र्याक लगाइदिनु
मधुले भारत हो जी मधुले सुभाष की से मधुले भारत हो जी मधुले सुभाष की रीटिंग रीटिंग न बजाओ बिना
Amma ji, possible bhaga sampurna.
kutu, kutu ma kutu, kutu ma kutu. Thank you.
सम्पूर्ण टिमलाई दिदै अहिलेका लागि पनि हामी छुट्छौँ र फेरि
समय रहेसम्म नमरे बाँचे कालाले साँचे पके पनि यहाँहरू माझ भेट्ने मौका मिल्नेछ भन्दै अहिलेको लागि पनि बिदा हुन्छु. थ्याङ्क यू हेभी लोसार. थ्याङ्क यू. थ्याङ्क यू सो मच. थमडी हजुर, थमडी लास्ट टाइम है हजुर. ल हजुर, के अरे हाम्रो सल्लाहकार इकाइको अध्यक्ष हजुर. अब चाहिँ नेपालबाट पाल्नु भएका हाम्रा पाहुन कलाकार श्री नर्जन गुरुङ, हाम्रो आँधीले हाम्रो सेक्रेटरी छिटो कता हुनुहुन्छ आइदिनुहोस् त. हजुर ल आदेशजीले खाताद्वारा सम्मान गरिदिनु हुन सँगसँगै आमा टोलीले कता जानुहुन्छ नरेन्द्र देवी कोही संस्थापक अध्यक्ष अध्यक्षजीहरू आउनुहुन्न यता उप अध्यक्षजीहरू अनि सल्लाहकार दाईहरू आउनुहोस् त छिटो एउटा छिटो लो छिटो आउनुहोस् त. हजुर भाइ आमालाई चाहिँ खाता लगाइदिनु दिदीले चाहिँ अनुरोध गर्न चाहन्छु. अनि हामीले चाहिँ प्रशंसा पत्रले चाहिँ हामी उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छौँ. त्यसै गरी हाम्रा युवा टोलीको ढुकढुकी अनि साह्रै सुन्दरी सुन्दरी बहिनी मिलिना राई तपाईँलाई पनि हामी यहाँ के अरे अगाडिदिनु अनुरोध गर्न चाहन्छु. अलिकति देख्ने गर्नुहुन्छ आदेशजीलाई चाहिँ सिद्धिमा गएको जस्तो लाग्छ मलाई. अनि म यो माइक त्यही गरी हजुर अहिले हाम्रो तपाईँहरूले जुन मायाले तपाईँहरूको प्यारो कलाकारलाई चाहिँ तपाईँहरूले फुल लगाइदिनु भएको थियो त्यो जम्मा उठेको रकम हामीले दुईजना कलाकारलाई बाँडी जोडी गरेर हामी उहाँलाई दिन लागेका छौँ र जम्मा कति उठेको थियो अरे 1100 उठ्यो रहेछ र त्यसलाई चाहिँ 550 गरेर हामी 550 पाउन्ड युकेको रुपियाँ के मैले भन्न खोजेको नेपालको पाउन्ड
होइन कि युकेको रुपियाँ हजुर एनिवे युकेको 550 पाउन्ड हरेक दुईजनालाई चाहिँ 1100 लेजर पाउँदाखेरि 550 पुग्न गएको थियो हजुर ताली बजाइदिनु ताली हजुर धन्यवाद अब चाहिँ आजको कार्यक्रमलाई चाहिँ धन्यवाद र कार्यक्रमलाई समापन गरिदिनु हुन म अरिजीजीलाई चाहिँ यो माइक हस्तान्तरण गर्न चाहन्छु र दिनभन्दा पहिला म तपाईँहरूलाई चाहिँ मैले आजको कार्यक्रम सञ्चालन गर्दाखेरि कुनै कारणवश त्रुटि गरेको छ भनेदेखि मैले कुनै शब्दहरू मिलाएको छ भनेदेखि मलाई माफ गर्नुहोला म हिजो अस्तिदेखि नै अलिकति मेरो सन्च थिएन तर पनि मैले सोपा समाज मेरो मुटुको प्राण हो गर्दाखेरि मैले चाहिँ कोसिस गरेँ मेरो कोसिसलाई तपाईँले अनि गल्तीहरू छ भनेदेखि मेरो कोसिस हो भनेर तपाईँले माफ गरिदिनुमा म विनम्र अनुरोध गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु र यो माइक म अध्यक्षजीलाई चाहिँ हस्तान्तरण गर्छु धन्यवाद गइरहेको भान्जा भान्जीहरू पाहुनाहरू सम्पूर्ण आज हाम्रो यो सोपालको एकदम रमाइलो खिर हो साथै समाज जमेको अहिले 10 वर्षको उपलक्ष्यमा सम्पूर्ण तपाईँहरू आएर हाम्रो यो कार्यक्रमलाई राम्रो सफल पारिदिनु भएकोमा म तथा हाम्रो चौथो कार्य समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथै आशा छ यस कार्यक्रमबाट सबैले राम्रो मनोरञ्जन पाउनुभयो होला भन्ने आशा गर्दछु यो मनोरञ्जन पाउनुको मुख्य अर्थ चाहिँ सबै हामीहरू सबैको एकमत एकजुट सबैको कोसिसबाट भएको हो यो एक मान्छेबाट हुने कुरा थिएन त्यसले गर्दा म तथा म चौथो कार्य समितिको तर्फबाट जति पनि आजको यो कार्यक्रमलाई राम्रो सफल पारिदिनु भएकोमा सबै यसलाई सेटअपदेखि लिएर हरेक कुरामा आफ्नो कामहरूमा राम्रो तरिकाले निभाइदिनु भएकोमा र यो सफलता पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म यो नयाँ वर्षको र यो खिर ल्होसारको पवन अवसरमा हार्दिक शुभकामना दिँदै फेरि पनि यसरी नै रमाइलोसित भेट्न पाऊँ भन्दै म मेरो दुई शब्द यहीँ नै टुङ्गाउँछु धन्यवाद